बन्नुपर्छ भनेर चाहिँ अब नेपाली जनताहरू जाग उठ। यो जेनजीले त्यतिकै आफ्नो प्राण दिएको होइन, देश र राष्ट्रको लागि बनाउनुको लागि, देशमा चाहिँ रोजगारको लागि, व्यवस्थाको लागि, जस्तै स्वास्थ्य शिक्षाहरू, रोजगारको लागि, व्यापार बिजनेसको लागि नेपाली जनताहरूले दुःख पाएर चाहिँ खाडी मुलुकको जानु नपरोस् भन्ने हिसाबले चाहिँ जेनजीले चाहिँ आन्दोलन गरेको हो। त्यो आन्दोलनलाई किन आज दल पार्टीले चाहिँ आफ्नो हातमा चाहिँ कब्जा गरेर लिइरहेछ? किन जेनजीको मागलाई चाहिँ किन सम्बोधन गरेन? आज जेनजीको सरकार, नागरिक सरकारमा पनि आज किन सरकार निकममा बनेर बसिरहेछ? हो, त्यसको चाहिँ अब हामीले चाहिँ जेनजीको मागलाई पुरा गर्नको लागि चाहिँ हामी जेनजीको विद्यार्थीहरू मात्रै होइनन्, यहाँ उमेर भएका वृद्धावृद्धिहरू, आमा बुवा गार्जेनहरू पनि अब यो जेनजीको आन्दोलनलाई चाहिँ सफल बनाउनुको लागि साथ सपोर्ट दिनुको लागि चाहिँ म गणेश बयाचार्य एउटा अभियन्ता भएको नाताले पनि, एउटा जिम्मेवारी व्यक्ति भएको कारणले गर्दा पनि म आह्वान गर्छु। किनभने जेनजीको विद्यार्थीको आन्दोलनलाई चाहिँ त्यतिको खेर जानु दिनु हुँदैन। अब समय आयो, जेनजीको आन्दोलनमा चाहिँ सबै युवावर्गहरूले साथ जसरी दियो त्यसरी नै अब जेनजीको सरकार हुँदाखेरि जेनजीको मागहरू, मुद्दालाई चाहिँ कार्यान्वयन गर्नको लागि आउनुहोस्। देशभरिबाट विदेशमा रहनुभएका नेपाली दाजुभाइ युवाहरू जेनजीको लाई चाहिँ साथ सपोर्ट गरेर त एउटा सुशासनको व्यवस्था लागू गरौँ भन्ने म गणेश बयाचार्यको भनाइ हो। अबको प्रधानमन्त्री जनताको छोरा हुनु पर्यो। यो कुनै पनि दल पार्टी नेताहरूको बाट चाहिँ प्रधानमन्त्री हुनु हुँदैन, किनभने आज देशलाई दुर्घटनामा लग्ने पनि यी दल पार्टीहरूले नै लगेको हो। त्यस कारणले अब नागरिकको सरकार हुनु पर्यो। गरिबका 30 साझा नेपाली जनताको छोरा चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भनेर गणेश बयाचार्यले आवाज उठाउँदै आइरहेको छ। त्यस्ता अवसरवादीलाई प्रधानमन्त्री होइन, टोयलेट प्रधानमन्त्री बनाउनुपर्छ। किनभने जेनजीको लाई भड्काउने, जेनजीलाई आन्दोलनमा हुम्याउने र जेनजीको 76-78 जनाले गोली खाएर शहीद हुने बेलामा चाहिँ उहाँले आन्दोलनको घोषणा गर्नुभएका त्यस्ता निडर, त्यस्ता भनौँ न लुसिफर भन्ने त्यो बालेन शाहले चाहिँ जुन तरिकाले जेनजीलाई चाहिँ जुन मुख भनौँ न भने कस्तो भनौँ भन्दाखेरि मौतको मुखमा ढकलेर चाहिँ जो आफू ब्याक भयो नि त्यसको चाहिँ घोर विरोध गर्छु। यदि नै जेनजीको आन्दोलनमा उसलाई सरोकारै थिएन भने जेनजीको आन्दोलन हुनु अगाडि उसले चाहिँ स्टार्टर लेखेर जेनजीको भाइ विद्यार्थीहरूलाई कलिहरूलाई किन सडकमा बोलाएको, किन तातो तातो गोली खाएर शहीद बनाएको? आज शहीद हुँदा पनि आज यत्तिकै महिना बित्दा पनि आज जेनजीका शहीदहरूलाई एउटा सम्मान दिनु नसक्ने, हार्दिक सम्मान दिनु नसक्ने, ती शहीदका परिवारलाई क्षतिपूर्ति दिनु नसक्ने, आज 5 वर्षको लागि उसलाई बालेन शाहले चाहिँ जिम्मेवारी दिएको थियो मेयरको पदमा। आज 3.5 वर्षकै कार्यकालमा चाहिँ आफ्नो मेयरको पद छोडेर चाहिँ हेर्नुहोस् त फेरि तराईमा चाहिँ सरकार प्रधानमन्त्री बन्नको लागि चाहिँ दौडेर भागिरहेछ भने यस्ता व्यक्ति, अराजक व्यक्तिहरूलाई, बालेन शाह जस्ता व्यक्तिलाई कसरी प्रधानमन्त्री बनाउने भन्नुहोस् त? कुन एङ्गलबाट बनाउने भन्नुहोस् त? अब पचाउँछ नेपाली जनताले? पचाउँदैन, अब पचाउँदैन, अब सहँदैन। अब यसको चाहिँ जुन भुक्तानी चाहिँ बालेन शाहले भुग्नै पर्छ। किनभने बालेन शाहले नै गर्दाखेरि आज 76-78 जनाको शहीद भएको हो नि त। आज ती शहीदलाई चाहिँ हेर्नुहोस् त लावारिस बनाएर चाहिँ अझै तराई आफ्नो गृह जिल्लामा